सबैलाई नमस्कार। म प्रदीप खतिवडा। सदाजी आज मिति 2078 साल जेठ 12 गते बुधबारको दिन नयाँ टपिक लिएर आएका छौँ। आज उधौली पर्व, बुद्ध जयन्ती तथा चण्डी पर्व, चण्डी नाच यो सबैको आज दिन भएको हुनाले सबै समुदायलाई मेरो शुभकामना छ र बुद्ध जयन्तीको यस पावन अवसरमा हामीलाई पनि हाम्रो मन, वचन र कर्ममा बुद्धत्वको बास होस् र सबैको भलाइ र परोपकारमा ध्यान जाओस् भन्ने कामना गर्दछु। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर बस्नु भएको छ। कोरोनाको यस महामारीमा पनि विचलित हुनु भएको छैन, आत्तिनु भएको छैन र आफ्ना दिनानुदिन हुने दैनिक गतिविधिहरूलाई व्यवस्थापन गर्दै अध्ययनलाई पनि राम्रै समय छुट्याउनु भएको छ। ग्याजेट व्यवस्थापन गर्नुभएको छ, सामाजिक सञ्जाल व्यवस्थापन गर्नुभएको छ, निन्द्रा व्यवस्थापन गर्नुभएको छ, खानपिन व्यवस्थापन गर्नुभएको छ। सबै कुरा मिलाएर चाहिँ दिनमा 5-6 घण्टा यहाँले क्वालिटीको समय पढाइलाई छुट्याउनु भएको छ भन्ने मैले विश्वास लिएको छु। आजको हाम्रो टपिक चाहिँ यो सङ्गठन संरचनाबाट छ, अर्गनाइजेसनल स्ट्रक्चरबाट छ। यो अर्गनाइजेसन र म्यानेजमेन्ट भनेर एडिबिएलमा विशेष गरी यो टपिक छ र अरूतिर पनि यो म्यानेजमेन्टमा, अर्गनाइजेसनमा काम लागिहाल्छ। त्यही भएर यो अर्गनाइजेसनल स्ट्रक्चरबाट क्वेसन आयो भने चाहिँ सङ्गठन संरचना भनेको के हो, सङ्गठन संरचनाका प्रकारहरू चर्चा गर्दै कृषि विकास ब्याङ्कमा कस्तो खालको सङ्गठन संरचना छ वा के समस्या छ अनि यसलाई कसरी समाधान गर्न सकिन्छ, यो खालको क्वेसनहरू यहाँलाई आउन सक्छ। सो प्रब्लम्स इन what is organizational structure, what are the types of organizational structure, what are the problems associated in organizational structure in ADBL, how this organizational structure can be reformed, यो टाइपको क्वेसन चाहिँ यहाँलाई 10 नम्बरमा आयो भने यस्तो आउँछ। अब 5 नम्बरमा आयो भने सङ्गठन संरचना भनेको के हो, सङ्गठन संरचनाका प्रकारहरू चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा आउन सक्छ। सो अब सङ्गठन संरचनालाई कसरी बुझ्नुहोस् यहाँले भने सङ्गठन भनेको भिन्दै काम हो, अर्गनाइजेसन भिन्दै काम हो, अर्गनाइजिङ भिन्दै हो अनि अर्गनाइजेसन स्ट्रक्चर भिन्दै हो। सो हामी अहिले अर्गनाइजिङतिर लाग्दैनौँ, अर्गनाइजेसन स्ट्रक्चरतिर लाग्छौँ, सङ्गठन संरचनातिर लाग्छौँ। अब यो म्यानेजमेन्टले अर्गनाइजिङ काम गर्दाखेरि, सङ्गठन गर्ने काम गर्दाखेरि एउटा काम चाहिँ सङ्गठनको संरचना तयार पार्छ क्या। त्यही भएर अब यसलाई सङ्गठन संरचनालाई यसरी लेख्नुपर्छ यदि यो जाँचमा आयो भने सङ्गठनको आन्तरिक मानव स्रोतहरूको पदसोपान निर्माण, कार्य विभाजन, विभागीकरण, कार्य विशिष्टीकरण र जिम्मेवारी, अधिकार र जिम्मेवारीको किटानीलाई सङ्गठन संरचना निर्माण भनिन्छ। यो व्यवस्थापनको सङ्गठन गर्ने कार्य अन्तर्गत पर्दछ। सङ्गठन संरचनाले व्यवस्थापनको व्यवस्थापकीय गतिविधिमा कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिता हासिल गर्न सहयोग गर्छ। यो साधन हो भने सङ्गठनात्मक लक्ष्य साध्य हो भनेर लेख्नुपर्छ। Organizational structure is a mechanism which classify hierarchy of employees, division of work, departmentalization, work specialization, and whom to work and authority and responsibility. It lies under the organizing function of management. Organizational structure is a mechanism that can promote managerial efficiency, effectiveness, and economy to achieve the organizational goal. Organizational structure is mean whereas organizational goal is end भनेर तपाईले यसरी जोड्नुपर्छ। अब सङ्गठन संरचनाका प्रकारहरू भन्यो भने चाहिँ अब विभिन्न प्रकारहरू पाइन्छ। हामीले यसलाई यसरी लेख्नुपर्छ। एउटा हायरार्किकल अर्गनाइजेसनल स्ट्रक्चर, पदसोपानमा आधारित सङ्गठन संरचना। यसमा माथिल्लो तह र तल्लो तहको बीचमा धेरैवटा सङ्ख्यामा तहहरू राखी ठाडो पिरामिड आकारमा सङ्गठन संरचना तयार पारिन्छ। उदाहरणका लागि कृषि विकास ब्याङ्कको सङ्गठन संरचना भनेर यसरी लेख्नु पर्यो है। इन दिस अर्गनाइजेसनल स्ट्रक्चर मेनी लेयर्स, हायरार्किकल लेयर्स आर फर्मड बिट्विन टप लेभल एन्ड लोअर लेभल इम्प्लोइज। फर इक्जाम्पल एडिबिएल अर्गनाइजेसनल स्ट्रक्चर भन्नु पर्यो। दोस्रो सङ्गठन संरचना चाहिँ कार्यात्मक सङ्गठन संरचना, फङ्सनल अर्गनाइजेसनल स्ट्रक्चर। यस सङ्गठन संरचनामा पदसोपानका साथसाथै काम र विभाग, कामलाई समेत आधार बनाइन्छ। उदाहरणका लागि विभागीकरण गर्ने, शाखा महाशाखामा कामलाई वर्गीकरण गरिन्छ।
जस्तै कृषि विकास बैंकका विभिन्न विभाग अन्तर्गत विभिन्न महाशाखाहरू र महाशाखा अन्तर्गतका विभिन्न शाखा उपशाखाहरू रहेका छन् भन्नुभयो। इन दिस अर्गनाइजेसनल स्ट्रक्चर फङ्सनलको है, इन दिस अर्गनाइजेसनल स्ट्रक्चर hierarchical organizational structure is formed on the basis of specific function. So in this structure, function is in central भन्नु पर्यो. For example, different department, division, section and subsection are formed in ADBL भन्नु पर्यो यहाँ. अब अर्को अर्गनाइजेसन स्ट्रक्चर चाहिँ यो मैट्रिक्स संगठन संरचना. एउटा कार्यालयले एउटा संगठनको संरचनामा 2 वा सोभन्दा बढी विभागहरू बीचमा प्रतिवेदन गर्ने, सञ्चार गर्ने, समन्वय गर्ने संगठन संरचनालाई यस अन्तर्गत राखिन्छ. यसले 2 वा सोभन्दा बढी शाखाहरूको बीचमा सम्बन्ध स्थापना गर्छ. उदाहरणका लागि कृषि विकास बैंकको लेखा शाखा अरु विभागहरूसँग पनि अन्तर आबद्धता गर्दछ भन्नु पर्यो. In this organizational structure, 1 or 2 or more than 2 departments are interrelated each other. Their monitoring and supervision are conducted in this organizational structure भन्नु पर्यो म्याट्रिक्समा चाहिँ है. अब फर एक्जाम्पल अकाउन्ट सेक्सन हैज रिलेसनशिप बिट्विन 2 or different डिपार्टमेन्ट भन्नु पर्यो. अब अर्को अर्गनाइजेसन स्ट्रक्चर हामीले यो नेटवर्क अर्गनाइजेसन स्ट्रक्चर भन्न सक्छौं. सञ्जालीकृत संगठन संरचना. यो संगठन संरचनामा इन्टरनेट र सञ्जालको आधारमा विभिन्न आन्तरिक र बाह्य सरोकारवालाहरू पक्षहरू बीचमा सञ्चार र सम्बन्ध स्थापना गरिन्छ. उदाहरणका लागि नेटवर्क यो आईटी बेस्ड अर्गनाइजेसनको स्ट्रक्चर यस्तो हुन सक्छ. इन दिस अर्गनाइजेसन स्ट्रक्चर internal and external parties are interlinked by using virtual platform or internet भनेर चाहिँ सञ्जालीकृत यो संगठन संरचनालाई हामी यसरी भन्न सक्छौं. अर्को छ फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर, फराकिलो संगठन संरचना. यस संगठन संरचनामा माथिल्लो तहको व्यवस्थापन र तल्लो तहका कर्मचारीको बीचमा धेरै तह हुँदैन. एउटा कर्मचारीको मातहतमा धेरै कर्मचारीहरू हुन्छन् तर तहहरू न्यून हुन्छ भन्नु पर्यो. इन दिस अर्गनाइजेसनल स्ट्रक्चर देयर इज अ लेस नम्बर अफ हायरार्किकल लेभल बिट्विन टप म्यानेजमेन्ट एन्ड लोअर लेभल इम्प्लोइज. इन दिस स्ट्रक्चर one employee has many subordinate but layers are very few भन्नु पर्यो. फर एक्जाम्पल अब हामी यस्तो अर्गनाइजेसन स्ट्रक्चर चाहिँ प्राय आईटी बेस्ड अर्गनाइजेसनमा पनि पाउँछौँ. आईटी बेस्ड अर्गनाइजेसनको अर्गनाइजेसन स्ट्रक्चर भनेर भन्न सक्छौँ. अथवा इन्डस्ट्रीको अर्गनाइजेसन स्ट्रक्चर पनि यस्तो हुन सक्छ. यति चाहिँ भयो अर्गनाइजेसन संरचनाको प्रकारहरू है. टाइप्स आयो भने 5-6 वटा प्रकारहरू यसरी तपाईले लेख्नुपर्छ. अब कृषि विकास बैंकमा संगठन संरचनामा देखिएका समस्या के छ त भन्दा एउटा चाहिँ परम्परागत पदसोपानमा आधारित संगठन संरचना छ है. ट्रेडिसनल हायरार्किकल अर्गनाइजेसन स्ट्रक्चर एक. दोस्रो संगठन संरचनामा सेवा प्रवाह र निर्णय प्रक्रियामा ढिलासुस्ती हुन्छ. लेस इफेक्टिभ डिसिजन मेकिङ एन्ड डिले इन डिसिजन ड्यू टु अर्गनाइजेसन स्ट्रक्चर दोस्रो. तेस्रोमा सुपरिवेक्षण लागत अत्याधिक छ. सुपरिवेक्षण कस्ट हाई सुपरिवेक्षण कस्ट भन्नु पर्यो, सुपरभाइजरिङ कस्ट भन्नु पर्यो. अनि अर्को चाहिँ कर्मचारी तन्त्रीय कार्य संस्कृति हुँदा सञ्चालन कार्यदक्षता न्यून छ. लेस अपरेसनल इफिसियन्सी बिकज अफ ब्युरोक्रेटिक अर्गनाइजेसन स्ट्रक्चर. अनि अर्को चाहिँ अधिकार र उत्तरदायित्वको प्रवाह गर्दा ढिलासुस्ती हुन सक्छ. डिले इन फ्लोइङ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भन्नु पर्यो. अब यसको एडभान्टेज चाहिँ के छ त, राम्रो चाहिँ के छ त अर्गनाइजेसन स्ट्रक्चरको भन्दा अधिकार र उत्तरदायित्व स्पष्ट रूपमा बाँडफाँड भएको छ. क्लियरली डिफाइन्ड अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी एक. दोस्रो कार्यका आधारमा विभागीकरण गर्दा अन्तर्विभाग समन्वय प्रभावकारी छ. इफेक्टिभ इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन. तेस्रो चाहिँ संस्थागत सुशासन सुदृढीकरण गर्न र आन्तरिक नियन्त्रण प्रवर्धन गर्न सहयोग भएको छ. इफेक्टिभ इन प्रमोटिङ कर्पोरेट गभर्नेन्स एन्ड इन्टरनल कन्ट्रोल.
अर्को चाहिँ कर्मचारीको पद विभाजन र वृत्ति विकासमा सकारात्मक भूमिका खेलेको छ। पोजिटिभ रोल इन करियर डेभलपमेन्ट भन्नु पर्यो। अब रिफर्म गर्न चाहिँ के गर्नुपर्छ त, कृषि विकास ब्याङ्कको सङ्गठन संरचनालाई सुधार गर्न के गर्नुपर्छ भन्यो भने चाहिँ एउटा चाहिँ सङ्गठन संरचनाका तहहरू घटाउने, रिडक्सन अफ हायरार्की इन अर्गनाइजेसन एक। दोस्रो प्रतिवेदन, सुपरिवेक्षण र नियन्त्रणको प्रणाली व्यवस्थित गर्ने, म्यानेजिङ रिपोर्टिङ सुपरभिजन एन्ड कन्ट्रोल सिस्टम। तेस्रो चाहिँ सञ्चारलाई प्रभावकारी बनाउने, म्यानेजिङ इफेक्टिभ कम्युनिकेसन। अनि अर्को चाहिँ कार्यसञ्चालन कार्यदक्षता अभिवृद्धि गर्न सङ्गठनात्मक संरचनामा हेरफेर गर्ने, अल्टरेसन इन अर्गनाइजेसन स्ट्रक्चर टु प्रमोट द अपरेसनल इफिसियन्सी। अर्को नवप्रवर्तन, सृजनशीलता र ज्ञान व्यवस्थापनलाई समेत सङ्गठन संरचनामा समावेश गर्ने, इन्कर्पोरेसन अफ नलेज म्यानेजमेन्ट, त्यस पछाडि इनोभेसन एन्ड क्रिएटिभिटी इन अर्गनाइजेसन स्ट्रक्चर, यस्तो गर्नु पर्यो। निष्कर्षमा सङ्गठन संरचनाले कार्य विभाजन, विभागीकरण, पदसोपान निर्माण, सञ्चार र अधिकार उत्तरदायित्व प्रवाह गर्छ। यसको प्रभावकारिताले व्यवस्थापकीय प्रभावकारिता भई सङ्गठनात्मक लक्ष्य प्राप्तिमा सकारात्मक भूमिका खेल्दछ भन्नु पर्यो। इन कन्क्लुजन, अर्गनाइजेसन स्ट्रक्चर फर्मुलेट्स proper hierarchical communication controlling that can promote managerial efficiency to achieve the organizational goal भन्नु पर्यो यसरी। ल आज हामी यो सङ्गठन संरचनाको बारेमा यति नै कुरा गऱ्यौँ। अब अर्को दिन अर्को टपिक लिएर हामी आउने छौँ। हामी 12-15 दिनदेखि लगातार एउटा भिडियो अपलोड गरिरहेका छौँ। आशा गर्छु यसले तपाईँलाई राम्रै सहयोग गरेको होला। यसलाई हामी निरन्तरता दिन सकुन्जल निरन्तरता दिन्छौँ। सकिएन भने यसलाई डिस्कन्टिन्यू पनि हुनसक्छ। र यहाँहरू घरमा बसेर राम्रोसँग पढ्नु होला। घरमा बसेर यहाँले यो सिलेबसको आधारमा आफ्नो तयारी गर्नु होला। एक्जामिनेसन टेन्टेटिभली दसैँ वरिपरि नै हुन्छ। सो त्यही आधारमा त्यही लक्ष्यका साथ पढ्नुहोस्। अब ठुलो भ्याकेन्सी मैले अस्ति नै पनि भनेको थिएँ, निजामती संस्थान अनि ब्याङ्क लगायत सम्पूर्णमा 20-25-30 हजार स्थानीय तह सबै गरेर 20-25 हजारको भ्याकेन्सी अब लगातार आउँछ, किनकि लामो समय अवरुद्ध भएको छ। त्यही भएर सबै भ्याकेन्सीहरूमा आफ्नो कुन सिटमा सुरक्षित गर्ने, कहाँ चाहिँ तपाईँ गएर बस्ने हैन, कहाँनिर चाहिँ तपाईँलाई बस्न मन छ, त्यो सबै निर्धारण गर्नुहोस्। अनि एकदम रणनीतिक ढङ्गबाट सोचेर बस्नुहोस्, कहाँनिर म मेरो सिट सुरक्षा गर्ने भनेर। अनि त्यही अनुसारको तयारी गर्नुहोस्। नाम तपाईँको सबै निस्किन्छ जसले हार्डवर्क गरेको छ। अब बिना हार्डवर्क त है मेहनत बिनाको प्रतिफल त स्थायित्व पनि हुँदैन र मजा पनि आउँदैन है। मजा पनि आउँदैन कि मेहनत बिनाको प्रतिफल। त्यही भएर अलि हार्डवर्क, अलि पसिना बगाउनुपर्छ। जति धेरै मेहनतमा पसिना बगेको छ नतिजामा हर्षका आँसु बग्ने सम्भावना त्यति नै हुन्छ। यिनै कुराहरूका साथ आजको हाम्रो भिडियो यही अन्त्य गर्छौँ। यहाँहरू सबै आइदिनु भयो, हेरिदिनु भयो है, खुसी लाग्यो, धन्यवाद। भोलि पनि आइदिनु होला। हामी 6:30 बजी नै यो ठ्याक्कै एक्ज्याक्ट 6:30 नै यसलाई ब्रोडकास्ट गर्छौँ। त्यही अनुसारले यहाँले तयारी गर्नु होला। अब यसको यहाँले आफै लेखेर त्यो मैले अघि भनेका कुराहरूलाई पज गर्दै, भिडियो पज गर्दै लेखेर नोट तयार गर्नुहोस् है। यो टेलिग्राममा यसको आन्सर नपाइन पनि सक्छ। यहाँले त्यो मेरो भिडियोलाई पज गर्दै अनि आन्सरलाई नोट डाउन गर्नु होला। हस् त, आजको हाम्रो भेटघाट यही अन्त्य गर्छु। यहाँहरूको समय शुभ रहोस्। शुभ सन्ध्या। बाई बाई।